खानीमा आएको कति महत्त्वपूर्ण छ भनेर यसबाट बुझिने हामी सिङ्गो मुलुक यहाँ छलफलमा छ कोही मान्छे मरिहाल्छ कि भनेर तयारीमा पनि यही आयोगको कारण सुनिदिइहाल्छ मलाई त्यसै कारणले यति महत्त्वपूर्ण आयोग काम गर्नुभयो यसको निम्ति म यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद दिन्छु किनभने कमसेकम पनि नेपालको मेडिकल एजुकेसनको बारेमा त्यस्तो एउटा डकुमेन्ट त पऱ्यो नि त यो सामान्य मेहनतबाट बनाए त होइन असाधारण व्यक्तित्वहरू नै हुनुहुन्छ र असाधारण ढङ्गले नै यो बनाएको छ र यसले एउटा अब प्रश्नहरू चाहिँ विभिन्न ढङ्गले उठाएकै छ उहाँहरूलाई पनि आयोगको सदस्यहरू संयोजकलाई पनि सायद धेरै दुःख होला पटक पटक समितिमा आएछ छलफल गरेर बयान दिएको छ आफ्नो कुरा भनिएको छ अझै कतिपल्ट यो भन्नुपर्ने हो होइन यसमा यहाँहरूले बिना बिना सङ्कोच आएर भनिरहनु भएको छ म एकदम प्रशंसा गर्छु मलाई आशा छ कि यो आयोगको प्रतिवेदन मलाई लाग्छ कि आयोगको प्रतिवेदनमाथि अर्को 50-100 वर्ष छलफल हुनेवाला छ म शुभकामना दिन्छु केदार भक्त सरलाई सबै सरलाई यो 50 वर्षसम्म नै उहाँहरूले उत्तर दिइराख्नु पाए हुन्थ्यो भन्ने मलाई लाग्छ त्यसपछि पनि जवाफ त दिनै पर्छ त्यसपछि अरू कसैले दिएर विज्ञानले सायद त्यसपछि सम्भव नगर्ला कि 50 वर्षसम्म चाहिँ यहाँहरूले जवाफ दिनु पाए हुन्थ्यो भन्ने मेरो अपेक्षा छ अब यो यत्रो चाहिँ विज्ञ व्यक्तित्वहरूलाई मेरो अनुरोध के छ भने कुनै पनि निष्कर्षहरू निकाल्दाखेरि त्यहाँ थेसिस हुन्छ एन्टिथेसिस पनि हुन्छ यो आयोगको कतिपय निष्कर्षहरू चाहिँ एन्टिथेसिसलाई यसले वास्ता गरेन यसका एन्टिथेसिस छन् त्यो एन्टिथेसिसमाथि चाहिँ यसले पर्याप्त छलफल गरेको जस्तो मलाई लाग्दैन यो छवटा छ परिचित छसम्म सबै यसमा धेरै कन्ट्राडिक्ट गर्नुपर्ने ठाउँ छैन किनभने यो आजको स्ट्याटस हो हाम्रो चाहिँ नि हेल्थ एजुकेसनको के छ भन्ने एउटा स्ट्याटस हो हामी कता जाने भन्ने एउटा चाहिँ सैद्धान्तिक प्रस्ताव हो परिचित साथ चाहिँ ज्यादा छलफल भएको छ त्यसका पनि एकाध मुद्दाहरू ज्यादा छलफल भएको छ कि मान्य खगराहरू गरेका हुन् यसलाई के छ भने हामी सबै चिन्तितै छौँ कसरी जाने भन्ने सन्दर्भमा खालि एक दुईवटा जिज्ञासा मलाई मैले मेरो प्रिय प्रोफेसर केदार भक्त सरसँग सार्वजनिक ढङ्गले पनि बहस गरेँ मलाई दुःख लागेको थियो अब गर्नै पर्ने भएर गरेन काठमाडौँ भ्यालीमा चाहिँ 10 वर्षसम्म नगर्ने भनेपछि त्यसको स्टार्टिङ पोइन्ट के हो एउटा त त्यो नै जिज्ञासा हो दोस्रो चाहिँ काठमाडौँ भ्याली भनेपछि साँगाभन्दा 200 मिटर परतिर चाहिँ मेडिकल कलेज हुन्छ कि हुँदैन यता नागढुङ्गा परतिर 200 मिटरतिर चाहिँ मेडिकल कलेज हुन्छ कि हुँदैन त्यो भयो भने यहाँहरूको आयोगले यसलाई समाउँछ कि समाउँदैन मलाई एउटा जिज्ञासा लाग्यो किनभने काठमाडौँ भनेर जे परिभाषा छ हामी गर्छौँ त्यो काठमाडौँको सन्दर्भ मैले एउटा उठाएँ अर्को जस्तो यहाँहरूलाई एकदम मलाई सही लागेको थियो यो यो एडिक्रिट इन्ट्रान्स गरिसकेपछि 60% चाहिँ पास मार्क यहाँहरूले तोक्नु भएको थियो फेरि चाहिँ अस्ति डक्टर केसी सरको सम्झौतामा यो 50% झारे 50% पास 50% ल्याउँदा पास हुन्छ भनेको छ मलाई चाहिँ यो आयोगको प्रतिवेदनको सिफारिस नै ठिक लाग्यो 60% चाहिँ गर्नुपर्छ भन्ने लाग्यो त्यसमा यहाँहरूको भनाइ के छ अब त्यसको निम्ति यहाँ ग्रुपमै अनुसन गर्दै हुन्थ्यो भन्ने पनि मेरो अपेक्षा बढ्नु पाए हुन्थ्यो कि भन्ने पनि लाग्छ होइन तर जे होस् त्यो त्यो विषय पनि मैले एउटा खालि जिज्ञासाको रूपमा राखेको हो अनि त्यसपछि माननीय खगराजीले उठाउनुभयो सरकार भनेपछि यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो यसका केही कुरा त अविच्छिन्न छन् नि अघिल्लो सरकारले एलवाई दियो के गर्यो त्यस अनुसार काम हुँदै आयो हुँदै आयो हुँदै आयो यसमा डक्टर भगवान्ले जे यहाँ लजिकहरू प्रस्तुत गर्नुभयो मलाई त्यो लजिक ठिक लाग्यो के हामी यसरी जान सक्छौँ यहाँहरूले त्यसमा भोलि यो समिति प्रस्तावित यो विधेयकमा त्यो ढङ्गले संशोधन गर्यो भने यहाँहरूले सार्वजनिक ढङ्गले त्यसको पक्ष पोषण गरेर तयार हुन्छ त्यो पनि हामीलाई एसोर्ट गर्नुभयो डक्टर भगवान्ले जे प्रस्ताव दिनुभयो यसरी गर्न सकिन्छ भइसकेकाहरूलाई भन्ने एउटा उहाँले सुझाव दिनु मलाई ठिक लाग्यो यदि त्यो भयो भने यहाँहरूको प्रतिक्रिया के हुन्छ मलाई त्यो एउटा सोध्नु मन लागेको छ जस्तो अन्तिममा समय पनि आज हामीसँग अलिकति त्यस्तै छ होइन यो सकारात्मक विभेदको नीति भन्छ हाम्रो समावेशी सिद्धान्तमा जस्तै
हामीले काठमाडौँभित्र मेडिकल कलेजहरू ल्याउन निरुत्साहित गर्ने प्रतिबन्ध गर्ने निरुत्साहित गर्ने यहाँको प्रतिवेदनले चाहिँ प्रतिबन्ध लगाएर निरुत्साहित गर्ने बाटो त्यसका निम्ति मैले धेरै देशहरूमा के देख्छु भने त्यो मुलुकको क्यापिटल सिटीमा कोही आउँछ भने उसलाई ट्याक्स बढी हुन्छ उसलाई चाहिँ अरू कतिपय राज्यले लाउने ज्यादा उसलाई चर्को हुन्छ जब ऊ बाहिर जान्छ भने उसलाई ट्याक्स फ्री हुन्छ अरू सुविधा दिन्छ यो तरिकाबाट चाहिँ भ्यालिडिटी आउने कुरालाई निरुत्साहित गर्नुपर्थ्यो प्रतिबन्ध लाउने कुरा चाहिँ गलत हो जस्तो लाग्छ मलाई त्यो लाग्छ त्यसपछि अब यो पाँचवटाभन्दा बढी दिन नपाउने भन्ने कुराको कुरा के छ भने हाम्रो देशको व्यवस्थापकीय क्षमता कमजोर छ भन्ने हिसाबले त्यो सही हो तर यो थ्योरिटिकल गलत कुरा हो र अर्को हामीले जुन मेडिकल यो चाहिँ एजुकेसन सक्यो छ हजुर यो आयोग बनायौँ म यहाँका प्रश्न के राख्न चाहन्छु भने यो आयोग र यहाँ भएका कतिपय सिफारिसले हाम्रो देशका युनिभर्सिटीहरूको स्वायत्ततामाथि ओभरल्याप गरेका छन् मेडिकल काउन्सिलमाथि यसले ओभरल्याप गरेका छ कि अरू कतिपय कुराहरूमा यसले ओभरल्याप गरेका छ कि भन्ने मलाई लाग्छ त्यसमा पनि यहाँहरू केही कमेन्ट भयो भने राम्रो हुने थियो जस्तो लाग्छ यो सबै समस्या यति महत्त्वपूर्ण समयमा यति दिग्गज व्यक्तित्वहरू बस्नु म उहाँहरूलाई धेरै धन्यवाद